Subscribe गर्नुहोस् accotutor channel लाई र bell icon click गर्नुहोस् for more educational and informative videos in Nepali. नमस्ते सबैजनालाई accotutor channel मा यहाँहरुलाई स्वागत छ. शेयर बजार सम्बन्धित यो 12 औं भिडियो हो र हामीले बनाउने शेयर बजारका भिडियोहरु नयाँ नयाँ लगानीकर्ताहरुको लागि हुन्छ. हामी आफ्ना भिडियो मार्फत नयाँ नयाँ लगानीकर्ताहरुलाई गाइड गर्छौं र नयाँ नयाँ लगानीकर्ताहरुले शेयर बजारमा कुन कुन कुरालाई ध्यान दिनुपर्छ त्यस बारे पनि जानकारी दिन्छु. मैले अहिलेसम्म तपाईहरुलाई प्राइमरी मार्केट अर्थात प्राथमिक बजारमा शेयर किन्न सिकाए तर अब प्राइमरी मार्केटमा किनेको शेयर आईपीओ एफपीओ बेच्नको लागि तपाईहरुलाई दोस्रो बजार अर्थात सेकेन्डरी मार्केटको ज्ञान चाहिँ हुनुपर्छ. तब मात्र तपाईहरु शेयरबाट पैसा बनाउन सक्नुहुन्छ. धेरै मान्छेले कमेन्ट गरेर सोध्नु भएको थियो कि दोस्रो बजारमा शेयर किनबेच कसरी हुन्छ त्यस बारे जानकारी दिनुस्. त्यसैले म तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु जसमा म तपाईहरुलाई दोस्रो बजारमा चाहिँ शेयरको कारोबार कसरी हुन्छ र त्यो कारोबार गर्नको लागि तपाईले के गर्नुपर्छ त्यस बारे जानकारी दिनेछु. त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला र यो भिडियो हेरिसकेपछि तपाईले कुनै पनि जिज्ञासा भयो भने अर्थात कुनै टपिकमा भिडियो चाहियो भने त्यो चाहिँ कमेन्ट गरेर हामीलाई भन्नु होला. हामी सक्दो छिटो भन्दा छिटो तपाईको जिज्ञासालाई चाहिँ हामी हल गर्नेछौँ र तपाईले भन्नुभएको टपिकमा चाहिँ आगामी दिनमा भिडियो लिएर आउनेछौँ. अब यस भिडियोको सुरुवात गरौँ. सबैभन्दा पहिला म तपाईहरुले शेयर मार्केट के हो र यसको प्रकार कतिवटा हुन्छ त्यसको बारेमा छोटकरीमा जानकारी दिन्छु र यसको बारेमा तपाईले धेरै नै जानकारी लिनु छ भने हाम्रो पार्ट 2 भिडियो हेर्नु होला जसमा मैले तपाईलाई शेयर मार्केट के हो र त्यसको टाइप्सहरु के हुन्छ त्यो सबै बारेमा डिटेल्समा जानकारी दिएको छु. त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ. शेयर मार्केट भनेको यस्तो ठाउँ जहाँ चाहिँ शेयरको कारोबार गरिन्छ र यो भनेको दुईवटा प्रकारको हुन्छ एउटा प्राइमरी मार्केट र अर्को भनेको सेकेन्डरी मार्केट. हामीले अहिलेसम्म प्राइमरी मार्केटकै कुरा गर्यौँ र यो भिडियोमा हामी चाहिँ सेकेन्डरी मार्केटको कुरा गर्नेछौँ. प्राइमरी मार्केट चाहिँ शेयर मार्केटको पहिलो प्रकार हो र प्राइमरी मार्केट भनेको चाहिँ प्राथमिक बजार हो र यो प्राइमरी मार्केटमा हामी शेयर चाहिँ डिरेक्टली कम्पनीबाट किन्ने गर्छौँ. एउटा कम्पनी छ यहाँ एबिसी भन्ने एउटा कम्पनी छ र यो कम्पनी चाहिँ पहिला प्राइभेटमा थियो र अब यो प्राइभेटबाट पब्लिकमा चेन्ज भएको छ र यो कम्पनीले चाहिँ आफ्नो शेयर्स चाहिँ पब्लिकमा सेल गर्यो. पब्लिकमा सेल गरेपछि हामी यो शेयर्स डिरेक्टली कम्पनीबाट चाहिँ किन्ने गर्छौँ र यसको प्राइस भनेको कम्पनीले फिक्स गर्छ र प्राइमरी मार्केटमा शेयर्स जहिले पनि सस्तो हुन्छ. यहाँ चाहिँ मेन कम्पनीको रोल हुन्छ प्राइमरी मार्केटमा र यो प्राइमरी मार्केटमा हामी दुईवटा शेयर मात्रै किन्छौँ. यो कि त एउटा आइपिओ हुन्छ इनिसियल पब्लिक अफरिङ कम्पनीले चाहिँ पहिलोचोटि पब्लिकलाई सेयर दिन्छ त्यो भनेको आइपिओ भयो र पहिलोचोटि पब्लिकबाट पैसा माग्छ यसलाई हामी आइपिओ भन्ने गर्छौँ र अर्को भनेको फर्दर पब्लिक अफरिङ कम्पनीले दोस्रोचोटि सेकेन्ड टाइम चाहिँ पब्लिकलाई सेयर इस्यु गर्छ र त्यो बेला चाहिँ एक्स्ट्रा अमाउन्ट आइपिओभन्दा बढीमा चाहिँ सेयर इस्यु गरेको छ त्यसलाई चाहिँ हामी एफपिओ भन्ने गर्छौँ. भन्नाले फर्दर पब्लिक अफरिङ दोस्रोचोटि चाहिँ पब्लिकबाट पैसा माग्नु र हामी चाहिँ यहाँ प्राइमरी मार्केटमा सेयर किन्ने काम मात्र गर्छौँ. यो आइपिओ र एफपिओ यो दुईवटा सेयर चाहिँ हामी प्राइमरी मार्केटमा किन्छौँ र यो प्राइमरी मार्केटमा किनेको सेयर अब यहाँबाट पैसा जेनेरेट गर्नु पऱ्यो भने हामी यो सेयरलाई चाहिँ सेल गर्छौँ. त्यो सेल गर्नको लागि तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा जानुपर्छ र सेकेन्डरी मार्केट यसलाई चाहिँ नेपालीमा दोस्रो बजार भनिन्छ. सेकेन्डरी मार्केट चाहिँ सेयर मार्केटकै दोस्रो टाइप्स हो. सेकेन्डरी मार्केटमा सेयर किन्ने र बेच्ने काम हुन्छ र यो किन्ने र बेच्ने काम चाहिँ दुईजना बिच हुन्छ. यहाँ चाहिँ कम्पनीको कुनै पनि इन्भल्भमेन्ट हुँदैन. कम्पनीको इन्भल्भमेन्ट चाहिँ प्राइमरी मार्केटमा मात्र देखिन्छ. सपोज तपाईँले कुनै पनि एउटा कम्पनीको सेयर्स आइपिओ चाहिँ प्राइमरी मार्केटमा किन्नुभएको थियो र अब तपाईँ त्यो कम्पनीको सेयर्स चाहिँ बेच्न चाहनुहुन्छ त्यो बेला तपाईँले चाहिँ सेकेन्डरी मार्केट इन्टर गर्नुपर्छ र सेकेन्डरी मार्केटमा आएर त्यो सेयरलाई चाहिँ बेच्नुपर्छ अनि मात्र तपाईँ सेयरबाट पैसा निकाल्न सक्नुहुन्छ. सेकेन्डरी मार्केटको प्राइस चाहिँ डिमान्ड र सप्लाईले फिक्स हुन्छ. कुनै पनि सेयर्सको कति डिमान्ड छ र कति सप्लाई भयो. यदि सप्लाई धेरै भयो भने त्यसको प्राइस चाहिँ लो हुन्छ. यदि डिमान्ड हाई भयो भने त्यसको प्राइस चाहिँ हाई हुन्छ. त्यसैले सेकेन्डरी मार्केटलाई चाहिँ धेरै नै रिस्की मार्केट भनेर भनिन्छ. यहाँबाट के बुझ्यो भने सेकेन्डरी मार्केटको प्राइस चाहिँ डिमान्ड र सप्लाईबाट फिक्स हुन्छ. सपोज अघि नै एबिसी कम्पनीले चाहिँ सेयर इस्यु गरेको थियो र त्यो बेला तपाईँले चाहिँ एबिसी कम्पनीको सेयर भर्नु भएन एउटा केस भयो र अर्को केस चाहिँ तपाईँले जति युनिट माग्नु भएको थियो त्यति युनिट चाहिँ पाउनु भएन. यो दुईवटा कन्डिसन भयो. यस्तो कन्डिसनमा तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा आएर त्यो एबिसी कम्पनीको सेयर चाहिँ किन्न पाउनुहुन्छ किनभने कम्पनीले एकचोटि मात्र सेयर इनकेस सेकेन्ड टाइम चाहिँ पैसा चाहियो भने उसले एफपिओ निकाल्छ.
यो दुईवटामा तपाईले भर्न मिस गर्नुभयो भने तपाईले चाहिँ त्यो कम्पनीको शेयर प्राइमरी मार्केटमा किन्न पाउनुहुन्न र त्यो शेयर चाहिँ तपाई अब सेकेन्डरी मार्केटमा आएर हाई प्राइस पे गरेर अब त्यहाँ डिमान्ड र सप्लाईको जुन चाहिँ प्राइस फिक्स गरिएको हुन्छ त्यति प्राइस चाहिँ पे गरेर तपाईले चाहिँ त्यो कम्पनीको शेयर चाहिँ किन्न पाउनुहुन्छ अब यहाँ तपाईले पाउनु भएन तर एउटा अर्को मान्छे छ राम भन्ने मान्छे छ त्यो सिज चाहिँ एबीसी कम्पनीको शेयर छ र त्यो चाहिँ अब बेच्न खोजिरहेछ एबीसी कम्पनीको शेयर चाहिँ बेच्न खोजिरहेछ तर तपाईँ चाहिँ किन्न चाहनु भइरहेछ अब त्यो बेला अब तपाईँले चाहिँ कहाँ कहाँ खोज्न जानुहुन्छ तपाईँसित एबिसी कम्पनीको सेयर छ भनेर सोध्न जानु हुँदैन पक्कै मार्केटमा त्यो बेला चाहिँ एउटा मिडल म्यान आउँछ त्यसलाई चाहिँ हामी ब्रोकर भन्ने गर्छौँ र यो ब्रोकरले चाहिँ हाम्रो सेयरको कारोबारहरू हेर्ने गर्छ यदि मलाई कुनै पनि कम्पनीको सेयर चाहियो भने म यो ब्रोकरलाई भन्छु उसले मलाई त्यो कम्पनीको सेयर चाहिँ मिलाइदिन्छ त्यस्तै रामलाई चाहिँ त्यो कम्पनीको सेयर चाहिँ बेच्नु छ भने त्यो चाहिँ ब्रोकर कहाँ गएर कन्ट्याक्ट गर्छ यो कम्पनीको सेयर्स बेच्नु छ भनेर र उसले यो जुन ब्रोकर छ मिडलम्यान बिचमा छ उसले चाहिँ हामी दुवैजनालाई मिलाउने काम गर्छ त्यसैले यहाँ चाहिँ ब्रोकरको युज भयो सेकेन्डरी मार्केटमा सेयर किन्न र बेच्नको लागि एउटा मिडलम्यान हुन्छ त्यसलाई हामी चाहिँ ब्रोकर भन्छौँ र अब तपाईँले सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि प्राइमरी मार्केटसम्म मैले तपाईँले गाइड गरिसकेँ र सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि तपाईँले चाहिँ ब्रोकर कहाँ गएर एउटा ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ अब जानु ट्रेडिङ अकाउन्ट भनेको के होला ट्रेडिङ अकाउन्ट भनेको यस्तो खाता जुन चाहिँ ब्रोकर कहाँ खोलिन्छ र यो खाताको मद्दतले हामी चाहिँ दोस्रो बजारमा सेयर किन्न वा बेच्न सक्छौँ ट्रेडिङ अकाउन्टको मद्दतले हामी चाहिँ बाई अर्डर वा सेल अर्डर चाहिँ प्लेस गर्न सक्छौँ ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न कुनै पनि शुल्क लाग्दैन र मैले डिस्क्रिप्सन बक्समा ब्रोकरहरूको नाम दिएको छु त्यहाँ गएर तपाईँ ब्रोकरहरूको नाम हेर्न सक्नुहुन्छ र बेटर म सजेस्ट गर्छु तपाईँको नजिकमा जुन ब्रोकर छ त्यहाँ चाहिँ गएर खाता खोलाउनु होला ट्रेडिङ अकाउन्ट चाहिँ ओपन गर्नु यो ट्रेडिङ अकाउन्ट ओपन गर्न तपाईँले एकदेखि दुई दिन लाग्छ र यसको लागि एउटा फोटो लाग्छ र अर्को चाहिँ नागरिकताको फोटो कपी यो दुईवटा लिएर ब्रोकर कहाँ जानु होला र त्यहाँ चाहिँ फर्म भरेर ट्रेडिङ अकाउन्ट चाहिँ ओपन गर्नु होला ट्रेडिङ अकाउन्टको फर्मको नमुना तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो फर्म भरिसकेपछि तपाईँको ट्रेडिङ अकाउन्ट चाहिँ ब्रोकर कहाँ खुल्छ र ट्रेडिङ अकाउन्ट खुलिसकेपछि ब्रोकरले तपाईँले चाहिँ एउटा क्लाइन्ट कोड देला र त्यो क्लाइन्ट कोडमा तपाईँ चाहिँ कारोबार गर्न पाउनुहुन्छ बाई अथवा सेल चाहिँ गर्न पाउनुहुन्छ सेकेन्डरी मार्केटमा त्यो क्लाइन्ट कोड आइसकेपछि तपाईँ चाहिँ मजाले नेप्सेमा सेकेन्डरी मार्केटमा चाहिँ कारोबार गर्न पाउनुहुन्छ क्लाइन्ट कोड आउन त्यही एकदेखि दुई दिन लाग्ला क्लाइन्ट कोड आएकै दिनबाट तपाईँ चाहिँ बाई अथवा सेल गर्न पाउनुहुन्छ कुनै पनि कम्पनीको सेयर्स किन्न वा बेच्नको लागि दुईवटा तरिकाबाट गर्न सकिन्छ पहिलो तरिका तपाईँले ब्रोकर कहाँ जानुपर्छ र त्यहाँ चाहिँ म्यानुअली फर्म भर्नुपर्छ र त्यो फर्मको नमुना तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ बाई अथवा सेल फर्म हो यो फर्म भरिसकेपछि तपाईँ चाहिँ सेयरको कारोबार गर्न सक्नुहुन्छ र किन्ने काम अथवा बेच्ने काम चाहिँ ब्रोकरले गरिदिन्छ दोस्रो मेथड चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएस सर्भिस हो यसलाई अनलाइन सर्भिस पनि भनिन्छ यो सिस्टम लिइसकेपछि यो अनलाइन सर्भिस लिइसकेपछि तपाईँ घर बसेर नै अथवा जहाँसुकैबाट आफ्नो मोबाइलबाट अर्डर प्लेस गर्न सक्नुहुन्छ बाई अर सेल गर्न सक्नुहुन्छ आफैले ब्रोकर कहाँ जानु परेन म्यानुअली फर्म भर्नु परेन यो चाहिँ टिएमएस सर्भिसबाट यसरी गर्न मिल्छ र अर्को चाहिँ भुक्तानी गर्नको लागि तपाईँले यदि आइपिएस कनेक्ट लिनुभयो भने आइपिएस कनेक्टको सर्भिस लिनुभयो भने त्यहाँबाट नै सेयरको पेमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ कुनै पनि कम्पनीको सेयर किन्नुभयो र आइपिएस कनेक्ट छैन भने अर्को दिन चाहिँ तपाईँ ब्रोकर अफिसमा गएर चेक काटेर चाहिँ त्यसको क्लियरिङ भुक्तानी गर्नुपर्छ यदि आइपिएस कनेक्ट छैन भने आइपिएस कनेक्ट छ भने त्यहीँबाट अनलाइनबाटै तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ यस भिडियोमा मैले तपाईँहरूलाई सेकेन्डरी मार्केटमा सेयरको कारोबार गर्न सिकाएँ
तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्दिनु होला र आगामी दिनमा यस्तै नयाँ नयाँ शेयर मार्केट रिलेटेड भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला जसले गर्दा नयाँ नयाँ भिडियोहरू अपलोड भयो भने तपाईलाई सबैभन्दा पहिले चाहिँ नोटिफाई गरिन्छ।